दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सम्भवतः नेपालको राजनीतिक भविष्यको बारेमा कसैले म आकलन गर्न सक्छु भनेर दाबी गरे भने तपाईले तत्कालै नपत्याइहाल्नुहोला। उनी सफेद झुट बोल्दैछन् भन्ने कुरा तपाईले बुझे सम्भवतः तपाई सही ठहर्नुहुन्छ। नेपालको राजनीतिमा विगत 3 दिनमा यति तीव्र गतिमा पुनः राजनीतिक घटनाक्रमहरू अगाडि बढ्यो। राजनीतिक दल आज विभाजित हुने स्थिति उत्पन्न भयो। जारी रहेको संसदको सेसनलाई हठात रूपमा सरकारले अन्त्य गरी सोही दिन साँझ एकाएक अध्यादेश मार्फत राजनीतिक दलहरूभित्र देखिएको विवादलाई केन्द्र मान्दै दल विभाजनका लागि सहज बनाइदिए सरकारले र अध्यादेश ल्याइदिए। अध्यादेश आज मात्रै राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भइसकेपछि केही समय अगाडि मात्रै नेकपा एमाले र जनता समाजवादी पार्टी औपचारिक रूपमा विभाजनको लागि निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन्। लोकतन्त्रमा राजनीतिक दल जति बलियो भयो त्यति प्रणाली बलियो हुने कुराको हामी व्याख्या र विश्लेषण सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। राजनीतिक दलहरूले संविधान कार्यान्वयनका कुराहरू गरिरहँदा 2072 सालमा जारी गरिएको संविधानलाई विश्वको उत्कृष्ट संविधान भनिरहँदा कुनै सन्दर्भ नै नरहेको स्थितिमा संसदलाई छलेर ल्याइएको अध्यादेशको चौतर्फी रूपमा विरोध भइरहेको अवस्था छ। खास गरिकन असार 27 गते सर्वोच्च अदालतद्वारा जारी गरिएको आदेशमा सम्भवतः जुन तरिकाले संविधानको व्याख्या र विश्लेषण गरिएको छ अध्यादेश लगायतको बारेमा, त्यसलाई पनि अहिलेको यो अध्यादेश ल्याउँदा सरकारले नजरअन्दाज गरेको सीधा रूपमा भन्न सकिन्छ। विगतमा 4 कार्यकाल प्रधानमन्त्रीको पदमा रहेर शासन सत्ता चलाइसक्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू यस्तो स्थितिमा के कारणले अध्यादेश ल्याउनु पर्ने अवस्था आइपर्यो, यसको लेखाजोखा नेपाली कांग्रेस भित्र पनि भइरहेको स्थिति छ। हामी यसको कानुनी लेखाजोखा गर्ने हामी प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता, कानुनका जानकार, संविधानका जानकार रमेश बडाल सर। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। रमेश सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद अनन्तजी। सामान्य रूपमा अध्यादेशको बारेमा सर्वोच्चले नै एउटा व्याख्या गरिसकेको स्थिति छ, त्यसको बारेमा म प्रवेश गर्छु। तर मुलुकको राजनीति जुन बिन्दुमा प्रवेश गरेको छ, संसद हुँदाहुँदै संसदलाई छलेर संसदलाई अन्त्य गरेर अध्यादेश ल्याएर अथवा मुलुकलाई अप्ठ्यारो परेको वा त्यस्तो स्थिति उत्पन्न नभएको अवस्थामा यो अध्यादेश ल्याइरहँदा कानुनतः यसलाई चाहिँ तपाईले व्याख्या गर्नु पर्यो भने यो कति जायज छ, कति संवैधानिक छ, कति लोकतान्त्रिक छ र कति व्यवहारिक छ? धन्यवाद। म चाहिँ यसलाई हामीहरूले 2-3टा पाटोबाट हेर्नु पर्ला भन्ने लाग्दछ। पहिलो कुरा, यो संसद अधिवेशन अस्ति रोकियो। त्यो रोकिँदाखेरि हाम्रो सर्वोच्च अदालतले जुन फैसला गर्यो प्रतिनिधि सभा पुनर्स्थापना मुद्दामा, त्यो फैसला गर्दाखेरि लेखिएको एउटा पार्टलाई हेर्ने हो भने अधिवेशन अन्त्य गरिनु आफैमा असंवैधानिक हो। किन असंवैधानिक हो भन्दाखेरि त्यसमा फैसलामा चाहिँ बजेट अध्यादेशबाट ल्याउन मिल्दैन भनेर भनियो। सँगसँगै त्यहाँ के भनियो भन्दाखेरि बजेट संसदबाट पास गर्नुपर्छ, संसदबाट पास नगरिकन कुनै पनि बजेट अगाडि बढाउन मिल्दैन भन्ने कुरो पनि उल्लेख गरिएको छ।
अब म यो प्रसङ्ग किन जोड्दैछु भन्दाखेरि त्यो फैसला हुनुभन्दा अगाडि बजेट अध्यादेशबाट आएको थियो। फैसला भइसके पछाडि पार्लियामेन्ट बस्यो साउन 3 गते। साउन 3 गतेको मितिबाट 2 महिना अर्थात् असोज 2 गतेभित्र त बजेट पास गरिसक्नुपर्छ नि। बजेट पास नगरिकन सरकार उम्किन सक्दैन। र अर्को कुरो के गर्न सक्दैन भने नयाँ अध्यादेश लिएर आउन सक्दैन, किनभने बजेट लिएर आउनको लागि अध्यादेश प्रयोग गर्न हुँदैन भन्ने कुरो त्यही सर्वोच्च अदालतको फैसला। र त्यो फैसला कसरी आयो भन्दाखेरि यसको पृष्ठभूमिमा हेर्ने हो भने त्यसको रिट निवेदक त अहिलेको प्रधानमन्त्री तत्कालीन गठबन्धनका नेता श्री शेरबहादुर देउवा स्वयं हुनुहुन्थ्यो नि। उहाँले दिनुभएको निवेदनमा अदालतले उहाँहरूको माग बमोजिम गरेको फैसला हो। उहाँहरूको निवेदनमा उहाँले माग गरे बमोजिमको फैसलामा के भनियो भन्दाखेरि बजेट भनेको संसदमा छलफल हुनुपर्छ, संसदबाट पास हुनुपर्छ, बजेट अध्यादेशबाट ल्याउन मिल्दैन भनियो। भनिसके पछाडि अब तपाईँले यो बजेटलाई संसदमा प्रतिस्थापन विधेयक लिएर गएर पेश नगरिकन संसद अधिवेशन रोक्ने क्रिया आफैमा असंवैधानिक हो पहिलो। दोस्रो कुरो, जहाँसम्म तपाईँले अध्यादेशको कुरा गर्नुभयो, अध्यादेश ल्याउनै सकिँदैन, ल्याउन हुँदैन भन्ने होइन। अध्यादेश ल्याउन सकिन्छ, ल्याउन हुन्छ। तर कस्तो अवस्थामा भने तत्काल केही नगर्दाखेरि एकदम चाहिँ अप्ठ्यारो पर्ने अवस्था उत्पन्न भयो। जस्तै उदाहरणको लागि तेजाब पीडितहरूको सन्दर्भमा चाहिँ त्यतिखेर त्यसरी प्रश्न उठेन। तेजाब प्रहार गरेर चाहिँ महिलाहरूको हिंसा हुने स्थिति सिर्जना भयो। त्यो सिर्जना भइसके पछाडि जनताको बिचमा चाहिँ एउटा आवाज उठ्यो, यो विषय तत्काल सम्बोधन गर्नुपर्छ भनेर भनियो र त्यतिखेर संसद अधिवेशन थिएन। त्यस कारणले अध्यादेश आउन सक्ने सम्भावना हुन्छ। तर अस्तिको सर्वोच्च अदालतको फैसला र नागरिकता अध्यादेशको सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसला पछाडि अब अध्यादेश ल्याउन सकिने अवस्थालाई सर्वोच्चको फैसलाले एक किसिमले भन्ने हो भने धेरै हदसम्म नियन्त्रण गरिदिएको छ। तपाईँले भने जस्तै म फेरि प्रष्ट भाषा प्रयोग गरेर सोध्छु, असार 28 गते र जेठको 27 गतेको दुईटा फैसला चाहिँ अहिलेको यो अध्यादेशमा आकर्षित हुन्छ भन्ने कुरा क्लियर छ। क्लियर छ। र त्यो दुईटै फैसलालाई तत्कालीन प्रधानमन्त्री र उहाँको मन्त्रीमण्डलले स्वीकार गर्यो। तर रिट निवेदक जसले निवेदन दिएर यो फैसला गराउनु हो उहाँले चाहिँ यसको उल्लङ्घन गर्न मिल्छ कि मिल्दैन भन्दा मिल्दैन। उहाँलाई त अदालतको अवहेलनामा पनि कारबाही गर्नुपर्ने अवस्था यसमा उत्पन्न भएको छ। किनभने उहाँले माग गरे बमोजिम अदालतले फैसला गर्ने, अनिखेरि उहाँ त्यही पोजिसनमा अदालतको आदेश बमोजिम चाहिँ त्यो प्रधानमन्त्री नियुक्ति भइसकेपछि उहाँले उल्लङ्घन गर्न मिल्छ? मिल्दैन। त्यस कारणले गर्दाखेरि अरूको सन्दर्भमा अरू पृथक होला, तर प्रधानमन्त्री शेरबहादुर देउवाको सन्दर्भमा यो बढी आकर्षित हुन्छ। उहाँको माग बमोजिम भएको फैसला उहाँले उल्लङ्घन कसरी गर्न सक्नुहुन्छ? म यो दोस्रो पार्ट मैले यहाँ जोड्न चाहेँ। तेस्रो पार्ट, अब दलको कुरोको सन्दर्भमा हेर्ने हो भनेदेखि म दुईटा चिज यहाँ डिफ्रेन्सिएट म छुट्याइदिन्छु। गएको वर्ष पनि यससँग सम्बन्धित अध्यादेश आएको थियो हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा भएको सरकारले पनि अध्यादेश ल्याएको थियो। त्यो अध्यादेश ल्याउँदाखेरि पनि दल विभाजन गर्ने व्यवस्था त्यसमा थियो। तर त्यो व्यवस्था केसँग रिलेटेड थियो भनेदेखि त्यो ऐन जुन 73 सालमा राजनीतिक दल सम्बन्धी ऐन आयो नि, त्यो ऐन आउनुभन्दा अगाडिपट्टिको हाम्रो राजनीतिक दल सम्बन्धी ऐनमा जे व्यवस्था थियो, दल त्याग सम्बन्धी ऐनमा, त्यो व्यवस्थालाई जस्ताको तस्तै राख्ने गरी त्यो अध्यादेश आएको थियो। अर्थात् 40% केन्द्रीय समितिमा वा 40% संसदीय दलमा भयो भने दल विभाजन हुन सक्छ भन्ने व्यवस्था त्यति वालाई मात्रै हटाइयो। बस त्यसमा रला हटाएर वा राखियो, यति मात्रै राखिएको थियो। अब त्यो व्यवस्थालाई त्यतिखेर विरोध कसले गर्यो? नेपाली काङ्ग्रेसको वक्तव्य छ त्यस दिनको वक्तव्यको दिनुभन्दा अगाडि नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक श्री शेरबहादुर देउवाजीको अध्यक्षतामा बस्यो र उहाँको अध्यक्षतामा बसेको बैठकले के भन्यो त भन्दाखेरि अहिले यो अध्यादेश ल्याउनु पर्ने कुनै अवस्था छैन, आवश्यक छैन, संसदमा लिएर गएर छलफल गर्न सकिन्छ भनेर शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले वैशाख 8 गते साँझ गएको वर्ष वक्तव्य जारी गरेका छ। अब आज श्री शेरबहादुर देउवा त्यतिखेर विपक्षी दलको नेताबाट आज सत्तारूढ दलको गठबन्धनको नेता भइसके पछाडि उहाँले पोहोर साल जारी गर्नुभएको वक्तव्य मान्नुपर्छ। सर म आज चाहिँ यो बहस गर्न मन लागेको थियो। कानुनी रूपमा नेपालको सन्दर्भमा कुरा गर्दा हिजो जे विषयवस्तुहरू अलोकतान्त्रिक देखेका थिए
जे विषयवस्तुहरू असंवैधानिक देखेका थिए, जे विषयवस्तुहरू कानुन सम्मत छैन भनिरहेका थिए, जे विषयवस्तुहरू नेपालको राजनीतिक संस्कारसँग मेल खाँदैन भनेका थिए, यो व्यवहारिक रूपमा पनि ठिक छैन भनेर दाबी गरेका थिए। आज त तिनै विषयहरू चाहिँ लोकतान्त्रिक भएका छन्। जसले विरोध गर्नुभएको थियो उहाँहरूले यसलाई लोकतान्त्रिक भन्नुहुन्छ, तिनै व्यक्तिले यसलाई संवैधानिक भन्नुहुन्छ, तिनै व्यक्तिहरूले यसलाई जायज भनिराख्नु चाहिँ यो गलत हो। कसरी डिफाइन गर्ने सर? यो त बडो गजब भएन र भन्ने। हिजो तपाईँ एउटा पोजिसनमा हुँदा एउटा व्याख्या र बुझाइ तपाईँको छ एउटा त्यही विषयको बारेमा, आज तपाईँ अर्को पोजिसनमा हुनुहुन्छ, तपाईँको व्याख्या चाहिँ त्यही विषयलाई चाहिँ अलग देख्दैछ। मैले तपाईँलाई अर्को एंगल तपाईँको अनुसार मैले जोडेँ। तर हिजोका दिनमा प्रधानमन्त्रीज्यू, अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू प्रतिपक्षी दलको नेता हुँदा सबै विषयवस्तुहरूलाई अलोकतान्त्रिक देख्नु भएको थियो, असंवैधानिक देख्नु भएको थियो, कानुन विपरीत देख्नु भएको थियो। इभेन अहिले जुन पार्टीहरू दल फोड्न चाहिँ अदालतमा पुग्नु भएको छ, माधव कुमार नेपाल लगायतका निर्वाचन आयोगमा पुगेका छन्, माधव कुमार नेपाल लगायतका समूहहरू, तिनीहरू उग्र रूपमा सडकमा थिए। तर आजै त सबै ठिकठाक भएको रहेछ नि त उहाँहरूको लागि। त्यसले गर्दाखेरि यही चाहिँ कानुनले आफ्नो अनुसार व्याख्या गर्न पाइयो सर। त्यही भएर त्यो चाहिँ त्यतिखेर पनि हामीले एउटा कुरो के बिर्सिनु हुँदैन, त्यतिखेर पनि अध्यादेश लिएर आउनु बेठिक थियो। आज पनि अध्यादेशबाट दलको यो सङ्ख्या घटाउनु बेठिक हो। मैले एउटा फरक त्यही भएर पोहोर साल चाहिँ अदालतको आदेश भइसकेका थिएन नयाँ संविधान अन्तर्गत। अहिले त त्यसको अतिरिक्त संवैधानिक कानुनी व्यवस्थाको अतिरिक्त नयाँ कुरो के थपिसक्यो भन्दाखेरि यसको व्याख्या सर्वोच्च अदालतको संवैधानिक इजलासले गरिसक्यो। अध्यादेश ल्याउनु हुन्छ कि हुँदैन भन्दाखेरि दुईटा संवैधानिक इजलासले के भनिसक्यो भन्दाखेरि यो गलत हो, गर्नु हुँदैन भनेर भनिसकेपछि अब अहिले त फेरि नयाँ सुरुवात गर्नुभयो नि। त्यतिखेर जसले विरोध गरिराख्नु भएको थियो अदालतले आदेश गरिसके पछाडि उहाँहरूले त्यही कुरो गर्नुभयो भनिसकेपछि यो असंवैधानिक कार्य, यो अलोकतान्त्रिक कार्य कसले गर्यो त भन्दाखेरि अहिलेको सरकारले गरिरहेको छ भनेर भन्ने कुरो स्पष्ट देखिन्छ। अब म अर्को एउटा प्रसङ्ग मैले अघि नै 3-4 विषय जोड्छु भनेको थिएँ। पोहोर साल त 40% थियो, अहिले 20%मा झरेको छ हो। पहिला 40% भएको थियो भनेदेखि के हुन्थ्यो, दुईटा दलभन्दा बाहेक हुँदैन थियो। एउटा दल स्प्लिट भयो भने दुईटा दल हुन्थ्यो। अब अहिले त 5वटा दल हुनसक्छ होइन र। 20% एउटा टुक्रिएर जाने भयो, दोस्रोचोटि फेरि 20% टुक्रिएर जान सक्ने भयो, फेरि अर्कोचोटि 20% गर्दाखेरि त 4-5 चोटि टुक्रिन सक्ने भयो नि। अर्थात् दलहरूलाई चाहिँ हामीले के गरिदिउँ भन्दाखेरि दलहरूलाई क्रमशः मिनिमाइज गर्दै लिएर जाने अवस्थामा सृजना गर्दैछौँ। सर संविधान लेख्दाखेरि तपाईँलाई पनि थाहा छ, संविधान लेख्दाखेरि मुलुकमा चाहिँ राजनीतिक स्थायित्वको लागि चाहिँ दलहरूलाई चाहिँ थ्रेसहोल्ड लगाउनु पर्दछ। राजनीतिक दलहरू टुटफुट हुनु हुँदैन। नेपालमा चाहिँ बहुत ठुला काण्डहरू भएका इतिहासहरू पनि छन्। सांसदहरू खरिद बिक्रीदेखि लिएर चाहिँ सुरासुन्दरीका काण्डहरू पनि नेपालमा हामीले सुनेकै छौँ। यस अर्थमा राजनीतिक दलहरूलाई चाहिँ नति लगाउनुपर्छ, कस्नुपर्छ, राजनीतिक दललाई नियन्त्रण गर्नुपर्छ र राजनीतिक दलमा आबद्ध रहेका नेताहरूले चाहिँ मन लाग्दी गरेर चाहिँ दल फोड्न पाइँदैन भन्ने उद्देश्यका साथ ल्याइएको हो नि। संविधानमा त उद्देश्य त एकदमै क्लियर कट रूपमा लेखिया छ नि त, राजनीतिक स्थायित्वको लागि। अनि दाबी गर्दैछन् अहिलेका राजनीतिक दलहरू संविधान कार्यान्वयन कुनै पनि सरकारको पहिलो प्राथमिकता हो। भएको संविधानलाई तपाईँ कार्यान्वयन गर्नुहुन्न, भएको संविधानको राम्रा पक्षहरूलाई कार्यान्वयन गर्न सक्नुहुन्न, त्यसलाई भत्काउँदै हुनुहुन्छ भने संविधान कार्यान्वयन पनि कहाँ गरिराख्नु भएको छ सर? अब प्रश्न चाहिँ यसको कुरोको चुरो चाहिँ अलिकति अदालतको फैसलामा पनि जान्छ। हेर्नुहोस्, हामीहरूले केही समय अगाडिसम्म सर्वोच्च अदालतमा मुद्दा चलिरहँदाखेरि हाम्रो डिबेट के थियो? त्यतिखेर हामीले भनेका थियौँ यो दललाई मिनिमाइज गरियो भने निर्दलीयता जन्मिन्छ, यो 76-5 निर्दलीय व्यवस्थाको सुरुवात होइन हामीले भनेका थियौँ नि। सम्माननीय राष्ट्रपतिज्यूले दलहरू टुटाउनु फुटाउनु हुँदैन र दललाई मान्यता दिनुपर्छ, दललाई मान्यता नदिने गरी चाहिँ जुन चाहिँ 146 जना 149 जना आए यो बेठिक छ भनेर त्यतिखेर उहाँले जुन दृष्टिगोचर गरेर निर्णय गर्नुभएको थियो। तर हामी सबैले के भन्यौँ, तत्कालीन प्रधानमन्त्रीलाई, तत्कालीन सम्माननीय राष्ट्रपतिज्यूलाई हामीहरूले के भन्यौँ, हामीहरूले तिमीहरू गलत छौ, असंवैधानिक गर्यौ भनेर भन्यौँ। र हामीले एउटा एक किसिमले भन्ने हो भने यो मिडियालाई दोष लगाएको जस्तो त मान्नु हुँदैन, मिडियाले समाजको ऐना देखाउने कुरा हो, त्यो कुरो ठिक हो। तर हाम्रो सोसाइटीले के भन्यो त भन्दाखेरि राष्ट्रपति प्रधानमन्त्री ले त्यतिखेर जे गर्नु त्यो गलत हो भनेर भन्ने कुरो भन्यो।
हाम्रो अदालतले एउटा के कुरो आँट गर्दैन भन्दाखेरि सत्य कुरो बोल्ने आँट हाम्रो अदालतले गर्दैन। हाम्रो अदालत बिहान दिउँसो एफएम सुन्छ, बिहान बेलुका दिउँसो टेलिभिजन सुन्छ, दिउँसो त अदालत बस्छ होइन। अनि बिहान बेलुकाको मिडियाबाट आएको समाचारको प्रभावमा अदालतले फैसला गर्छ। फैसला गर्यो भन्यो कि 76.5 भनेको निर्दलीय व्यवस्था हो भनेर व्याख्या गरिदियो। त्यसमा चाहिँ सांसदलाई हुइप लाग्दैन भनेर भनिदियो। अब सांसदलाई हुइप लाग्दैन भनिसकेपछि अब हाम्रो संविधानले परिकल्पना गरेको एकचोटि प्रधानमन्त्री हुने अनि अरू बाँकी रहेको चाहिँ अरू अवधि 76.5 अवधिको प्रधानमन्त्रीले विश्वासको मत एकचोटि पाएपछि त्यसको कमान्ड गर्नुपर्छ कि पर्दैन? विश्वासको मत पाउनुको अर्थ विश्वासको मतको निरन्तरता हुनुपर्छ भने हो नि। हामीले यो कुरो आर्गुमेन्ट गरेका थियौँ, तर अदालतले हामीलाई अस्वीकार गरिदियो। अस्वीकार मात्रै गरेन, अदालतको फैसला मार्फत त हामी बहस गर्ने वकिलहरूलाई गाली बेइज्जती समेत गरिएको छ। अदालतको फैसलामा माननीय न्यायाधीशहरूले सायद उहाँहरूले टेलिभिजन हेरिराख्नु भएको छ र अहिले सुनेर बसिराख्नु भएको छ भने उहाँहरूलाई निन्द्रा परोस्, म यति चाहिँ शुभकामना दिन्छु। यति चाहिँ भन्न पाउँछु, मैले भन्नुपर्छ यो होइन। तर उहाँहरूले यो गलत गर्नुभयो। निर्दलीय व्यवस्था यो संविधानले परिकल्पना गरेका थिएन। निर्दलीय व्यवस्थाको कुनै गुन्जाइस दिएको थिएन। विश्वासको मत पाउनुको अर्थ विश्वासको मतको निरन्तरता हो भनेर भन्ने कुरो उहाँहरूले भिजुअलाइज गर्न सक्नु भएन। किन सक्नु भएन भन्दाखेरि हाम्रो आम नेपाली बुद्धिजीवीहरूको भिजिबिलिटीको लेभल छ नि 15 दिन अगाडि होइन। 15 दिनसम्म देखेछन् भनेदेखि अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि होइन, हाम्रोमा के हुँदैछ, भोलि पर्सि के हुँदैछ हामी केही अनुमान गर्न सक्दैनौँ भनेर भनिराख्नु भएको छ नि। हाम्रो आम बुद्धिजीवीहरूको दृष्टिकोण भनेको चाहिँ भरेसम्मलाई मात्रै हेर्ने हो, भोलि पनि होइन। हाम्रो फैसलाले जुन आम बुद्धिजीवीहरूको हाम्रो विचारधारा छ त्यसैको आधारमा फैसला गर्थ्यो। फैसला गरेपछि स्वाभाविक रूपमा के परिणाम निस्क्यो? अब त निर्दलीय हिसाबले विश्वासको मत लिनुभयो। अब दलीय हिसाबमा त बहुमत पुग्ने भएन नि, भएन। अनि त्यो बेला के गर्नु पर्यो? अब पार्टी तोडफोड गर्नु पर्यो। अदालतको आदेश बमोजिम गर्नुभएको रहेछ कि रहन्छ भन्ने कुरो त हेर्नुपर्छ भोलि पर्सिदेखि। अब अदालतमा मुद्दा गइसकेका छ यो अध्यादेशको विरुद्धमा। तपाईले भने जब अदालतमा चाहिँ यो विषयमा अदालतको त्यही फैसलालाई टेकेर मुद्दा गइरहेको छ। के भने एक जुन 4 नम्बरमा चाहिँ निर्णय छ, म पढेर सुनाउँछु। कानुन निर्माण गर्ने अधिकार विधायिकामा निहित रहेको छ। हजुर। राज्यको शासन व्यवस्था सञ्चालनको क्रममा यदाकदा विधायिका संसदको अधिवेशन चालु नरहेको अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा सीमित अवधिसम्म प्रभावी रहने गरी अध्यादेश जारी गर्ने अधिकार कार्यपालिकालाई संविधानले प्रदान गर्ने अभ्यास पनि रहिआएको छ। तर अध्यादेश जारी गर्ने कुरामा सीमा बन्देजहरू छन्। संविधानद्वारा निर्धारित सीमा बन्देज नागेर अध्यादेश जारी गर्न मिल्दैन। अब भनिराखेका छन् कि संसदलाई निरन्तरता दिनुपर्ने वा संसद छ भने संसदभित्र छलफल गर्नुपर्ने, संसदबाट ल्याउनु पर्ने कुराको परिकल्पना गरिएको छ। यदा कदा अवस्था आइपरेमा भनेका छन्। यदा कदा भनेको डिजास्टर भयो, मुलुकलाई आताताई रूपमा केही फेस गर्नुपर्ने भयो, संसद छैन, तत्कालै गर्नु पर्यो भने निर्णय गर्नुपर्ने होला। तर दल फुटाउने कुरालाई चाहिँ तत्कालको यो अवस्थासँग तुलना गर्न पाइन्छ। त्यही भएर यसमा हेर्नुपर्ने कुरो के छ भने पूर्व शर्त संविधानको धारा 114(1) ले गरेका छ। तत्काल केही गर्न आवश्यक पर्ने भएमा दल फोड्नुपर्ने तत्काल आवश्यक के पर्यो? दल नफुट्दाखेरि के बिग्रियो? शेरबहादुरजीले विश्वास मत पाइसक्नु भएको छ हो, सरकार बनिसकेका छ। उहाँ कुनै विधेयकमा अल्पमतमा पर्नु भएन। उहाँले लिएर जानुभएको कुनै प्रस्ताव संसदमा अल्पमतमा परेको छ? कुनै प्रस्ताव अल्पमतमा परेको छैन। उहाँहरूले अस्तिसम्म के भन्दै हुनुहुन्थ्यो? फ्लोर टेस्ट गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। गरे भए हुन्थ्यो नि त। उहाँले अल्पमतमा परिसकेपछि मलाई यस्तो अप्ठ्यारो पर्यो भनेर भन्ने कुनै कुरा छ यहाँ? छैन। अब उहाँले विपक्षी दललाई पनि त कन्फिडेन्समा लिएर अगाडि बढ्नुभयो भनेदेखि त विधेयक पास गर्ने बेला त हाम्रोमा अल्पमत बहुमत त हुने गरेका थिएन। योभन्दा अगाडि थुप्रै विधेयकहरू चाहिँ सर्वसम्मतिले पास गरेका छ होइन र? हाम्रो संसदमा कयौँ विधेयकहरू चाहिँ सर्वसम्मतिले पास भएका छन् नि। सर्वसम्मतिले पास भएका विधेयकहरूको सङ्ख्या सयौँ छन्, धेरै पटक भएका छन् हो। चुनाव लड्ने बेला सत्तारूढ र विपक्षी भएका छन्। तर समितिमा जान्छ, समितिमा छलफल हुन्छ, सबै सांसदहरूले राख्नुभएको मतलाई चाहिँ मत माझामाझ गरेर एउटा धारणा बनाउनुहुन्छ। धारणा बनाइसके पछाडि पार्लियामेन्टमा जान्छ। पार्लियामेन्टमा गइसके पछाडि त्यसलाई चाहिँ फुल हाउसबाट इन्डोर्स गर्ने गरिएको छ। अधिकांश विधेयकहरू त्यसरी पास भयो होइन हो नि। त्यसले गर्दाखेरि अहिलेसम्म केही सीमित विधेयकहरूमा मात्र अल्पमत बहुमत भएको छ।
केही सीमित विधेयकमा मात्रै। अधिकांश विधेयकहरू संसदमा गइसके पछाडि सर्वसम्मतिले पास भएको छ। अब शेरबहादुरजीलाई अहिले उहाँको सरकार ढल्नेवाला थिएन, किन भन्दाखेरि एकचोटि विश्वास मत पाइसक्नु भएको थियो। उहाँको विरुद्ध अर्को दलको बहुमत छ भनेर भन्ने कुरो छैन। अस्ति 165 जनाको सेक्युर गरिराख्नु भएको थियो भनिसकेपछि आजको मितिमा उहाँलाई यो बहुमत चाहियो भनेर भन्ने कुरो कहाँबाट देखिन्छ? यो त गलत नजिर बसेन भने सर, कुनै एकजना व्यक्तिलाई, कुनै एकजना अमुक व्यक्तिको राजनीतिक भविष्य सुनिश्चित गर्नको लागि कुनै एकजना व्यक्तिलाई कुनै राजनीतिक दलमा पेनिट्रेसन भयो विचारको आधारमा, सङ्गठनको आधारमा र त्यहाँ अन्य कुनै कुराको आधारमा त्यस्ता व्यक्तिको राजनीतिक भविष्य जोगाइदिनको लागि त्याग, बलिदान र तपस्याका बीचमा हामीले लेखेको संविधानको धारा उपधाराहरूलाई पनि त्यो अध्यादेश जारी हुन सक्दैन। कुनै निश्चित व्यक्तिलाई फाइदा पुग्ने त्यही आदेशमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो अस्तिको सर्वोच्च अदालतको फैसला कुनै अमुक राजनीतिक दलको स्वार्थ पुरा गर्नको लागि अध्यादेश जारी हुन सक्दैन। त्यसरी अध्यादेश जारी गरिनु भनेको तानाशाहीतर्फको यात्रा हो भनेर भनिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले बोलेको कुरा हो यो। प्रकरण नम्बर 108 तानाशाहीतर्फको यात्रा भन्ने शब्दावली प्रयोग गरिएको छ। तपाईँहरूले प्रकरण नम्बर 108 दोहोऱ्याएर पढ्नु होला। हो, त्यसमा बजेटको बारेमा मात्रै भनिएको छैन, बजेट लगायतका अन्य विषयमा अध्यादेश जारी गरिनु भनेको तानाशाहीतर्फको यात्रा हो भनेको छ। र सम्मानित सर्वोच्च अदालतले बनाइदिएको यो सरकारले तानाशाहीतर्फको यात्रा गर्न मिल्छ भन्दाखेरि मिल्दैन। यो त सर्वोच्च अदालतले अपोइन्ट गरेर पठाइदिएको प्राइम मिनिस्टरले जारी गरेको अध्यादेश हो नि। अब सर्वोच्च अदालतले त्यो तानाशाहीतर्फको यात्रालाई निरन्तरता दिन्छ कि रोक लगाउँछ? अब यो त भोलि आर्गुमेन्ट होला, पर्सि आर्गुमेन्ट होला, अदालतमा मुद्दा गइसकेको छ। मुद्दा दर्ता भइसकेपछि अदालतले चाहिँ तानाशाहीतर्फको यात्रालाई साथ दिन्छ या लोकतन्त्रतर्फको यात्रालाई साथ दिन्छ, यो कुरो हेर्नै बाँकी छ। अब यसमा अर्को एउटा प्रश्न पनि कस्तो भयो भने सर, प्लिज जोडिहाल्नुहोस्, त्यसपछि म अर्को प्रश्न गर्छु। पोजिसन कस्तो भयो भने हिजो केपी शर्मा ओली, तत्कालीन केपी शर्मा ओलीको सरकारको पालामा यी यस्ता अध्यादेशहरू आउँदा हाम्रा नागरिक समाजहरू सडकमा ब्रुक उफ्रिया थिए। हजुर, आम रूपमा कानुनका जानकारहरू पनि प्रतिगमन भयो, आदि इत्यादि भयो भनेर ठुलै बहस भयो। मुलुक नै दुई खेमामा विभाजित भएको स्थिति थियो। प्रतिगमन र अग्रगमनको पनि परिभाषा चाहिँ समयानुकूल हुँदो रहेछ। असाढमा एउटा हुँदो रहेछन्, साउनमा अर्को हुँदो रहेछन्, अनि भदौ आइपुग्दा त अर्कै हुँदो रहेछ नि त। यो 3 महिनामा त हामीले त यो 3वटा कुरा त देख्यौँ। यो कुरा हामीले पहिला पनि देखाएको थियौँ। हामीले त्यतिखेर बुझाउन सकेनौँ, जनतालाई बुझाउन सकेनौँ। हो, त्यतिखेर पनि कुनै तानाशाहीतर्फको यात्रा थिएन। कुरो क्लियर हुनुपर्छ। जनतामा चुनाव लड्न जान्छु भनेर भन्ने कुरो तानाशाहीतर्फको यात्रा हुन्छ? कुनै हिसाबमा किमार्थ हुँदैन। जनता फेस गर्न जान्छु भनेर भनेको थियो नि त्यतिखेरको सरकारले दुवैचोटि। जनतामा फेस गर्न जाने भनेको चाहिँ गलत काम हो? होइन। के अहिले शेरबहादुरजीले जनतामा जान्छु भनेर यो विधेयक अध्यादेश लिएर आउनुभयो हो र? होइन नि, जनतामा जान्छु भने होइन। त्यतिखेर जुन फैसलालाई, जुन कुरोलाई टेकिया छ त्यो नागरिकता अध्यादेशको सन्दर्भमा म तपाईँलाई एउटा कुरो प्रष्ट के भन्छु भने, नागरिकता अध्यादेशमा संविधानको धारा 11 मा लेखिएको कुरो सार्नेभन्दा बाहेक त्यो अध्यादेशमा केही पनि थिएन, संविधानसँग बाजिएको पनि थिएन। तर अदालतले त्यसलाई कलरेबल लेजिस्लेसन भनेर भन्यो। हो, अर्थात् त्यसलाई शब्दावली के प्रयोग गरेछ? कलरेबल लेजिस्लेसन, के विधायन? छद्म विधायन हो। अब अहिलेको संविधानले के भन्छ? राजनीतिक स्थायित्वको लागि यो सरकार बनाउने हो, समृद्धिको यात्रातर्फ अगाडि बढ्ने भन्ने कुरो संविधानको प्रस्तावनाले भने होइन। संविधानको धारा 1 ले यो संविधान मूल कानुन हो भनेर भन्छ। धारा 2 ले के भन्छ भन्दाखेरि नेपाल लोकतान्त्रिक यो गणतन्त्रात्मक लगायत विभिन्न त्यसमा चाहिँ क्वालिफाइङ वर्डहरू राखिएको छ होइन। जनतामा रहेको सार्वभौम सत्ता, राजकीय सत्ता जनतामा छ भनेर भनिएको छ। यसको प्रयोग कसरी हुन्छ भन्दाखेरि संविधान बमोजिम हुन्छ भनिएको छ। अनि सार्वभौम सत्ताको प्रयोग जनताले कसरी गर्छन् भन्दाखेरि राजनीतिक दल चुनाव लड्न जान्छ। हो, राजनीतिक दल चुनाव लड्न गइसके पछाडि चुनावबाट लिएर आएको म्यान्डेटको आधारमा सरकार बन्ने हो। अब मलाई एउटा कुरो भन्नुहोस्, दलले चुनाव लड्न जाँदाखेरि एउटा चुनाव चिन्ह, एउटा घोषणापत्र गरेर चाहिँ आउने, अनि दल आइसके पछाडि 5-5वटा दलमा विभाजित हुन सक्ने गरेर चाहिँ यो अध्यादेश जारी हुन सक्छ? अनि त्यतिखेर जनताले दिएको म्यान्डेट 5-5 ठाउँमा खण्डित हुन सक्छ? यो संवैधानिक हो? यो पूर्णतः असंवैधानिक हो। अनकन्स्टिट्युसनल मात्र होइन, अलोकतान्त्रिक पनि हो।
किन अब यो अलोकतान्त्रिक? छद्म विधायनको कुरा गर्दा चाहिँ यो त एकदमै कलरेबल चाहिँ देखिन्छ नि, होइन र? हजुर, त्यो त सर्वोच्च अदालतले प्रयोग गरे शब्द हो, हामीले प्रयोग गरे होइन। लेखेकै छन्, फैसलामा हो, लेखिएको फैसलामा विषय हो। लेखिएको कुरा हो यो, होइन? छद्म विधायनको प्रयोग गर्न अहिले अदालतले नियुक्ति गरिदिएको प्रधानमन्त्रीले मिल्छ झन्? यो त अदालतले मैले तिमीलाई गल्ती यो गरेछु। सरकार, अहिलेको देउबा सरकार संविधानको विशेष व्याख्या भएर संविधानमा लेखिएको लेटर अफ स्पिरिट भन्दा पनि व्यापकतामा गएर चाहिँ व्याख्या गरेर यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, यो राइट हो, यो रङ हो भनेर निकै चाहिँ क्लियर कट भाषा प्रयोग गरेर 76(5) अनुसार सरकार गठन गर्नुको औचित्य र त्यसको चाहिँ दीर्घकालीन चाहिँ रोडम्याप क्रिएट गरेको देखिन्छ। विधेयकको बारेमा, त्यसपछि अध्यादेशको बारेमा, सरकारले गर्ने कामको बारेमा, संसदको भविष्यको बारेमा यति भनिरहँदा संसद छल्नु हुँदैन भन्ने कुराको यति विधि ठाउँमा चाहिँ त्यो त्यति लामो 175 पेजको चाहिँ त्यो आदेशमा चाहिँ लेखिरहँदा फेरि पनि त पुग्यौँ त हामी कहाँ? हिजो जुन ठाउँमा डिबेट थियो, के डिबेट थियो भने यो संसदबाट अब मुलुकले चाहिँ राजनीतिक निकास पाउन सक्दैन, राजनीतिक स्थायित्व पाउन सक्दैन, अब जानु भनेकै जनतामा हो। तर यो 1 महिनाको समयावधि हामीले हेऱ्यौँ भने अर्ली इलेक्सनमा जाने कुरा त कता कता चाहिँ अब चाहिँ सही निर्णय थियो, कता कता हामी चाहिँ अल्मलियौँ कि भने स्थितिमा पुगेनौँ। म एउटा कुरो चाहिँ के क्लियर गर्छु भने नि, हाम्रो देशमा अदालतले चाहिँ जनताको मुद्दाको फैसला गर्नुपर्थ्यो हो। राजनीतिक दलहरूले धेरै जसो राजनीतिक गर्नुपर्थ्यो अथवा जनतामा जानुपर्थ्यो, जनताको म्यान्डेट लिएर शासन गर्नुपर्थ्यो। तर दुर्भाग्य के भयो भने जो राजनीतिक दलहरू जनतामा जाने सामर्थ्य राख्दैनन् उनीहरूले अदालतमा दौडिन थाले र अदालतलाई पनि के सजिलो भयो भन्दाखेरि राजनीतिक विषयमा जति प्रवेश गर्यो त्यति मिडियामा चाहिँ माननीय न्यायाधीशहरूको नाम आउने, हामी वकिलको नि नाम आउने, बहस गर्दाखेरि हाम्रो नाम आउने, फैसला गर्दा श्रीमानका नाम आउने। हामी सबै नामका भोका, हामी नामका भोका नाङ्गाहरूले के स्थिति सिर्जना गरिदिउँ भन्दाखेरि अब जनतामा जानु पर्दैन, अब अदालतमा मुद्दा हाल्न जाने, राजनीतिका सबै विषय अदालतमा जाने र अदालतले पनि राजनीतिका विषयहरू टेकअप गर्ने। तपाईँले गएको वर्षदेखि अहिलेसम्म हाम्रो अदालतले हेरेका मुद्दाहरूको रेसियो हेर्ने हो भनेदेखि मलाई लाग्छ 2/3 मुद्दा, 2/3 समय राजनीतिक मुद्दामा खर्च गरिएको छ र जनताहरूको मुद्दा, किसान मजदुरका मुद्दा, व्यवसायीका मुद्दा लगायतका मुद्दाहरूमा सम्भवतः 25% भन्दा पनि घटी समय खर्च गरेको पाउँछौँ। किन? कसरी क्रिएट भयो? कसरी क्रिएट भयो भन्दाखेरि हामी सबै नामका लागि, मेरो नाम आज मिडियामा आउँछ कि आउँदैन, मेरो नाम भोलि पत्रिकामा छापिन्छ कि छापिँदैन, प्रिन्टेड मिडिया मात्र होइन अनलाइनहरूमा छापिन्छ कि छापिँदैन भन्ने कुराले हामी धेरै तरङ्गित हुन थाल्यौँ। र त्यो तरङ्गको परिणाम के भइदियो त भन्दाखेरि अब कुनै एउटा पक्षमा फैसला गर्दाखेरि भोलिबाट मिडियाले नाम लेख्दैन, अर्कोतिरबाट फैसला गर्दाखेरि 2-4 दिन नाम आउँछ। हामी त्यो तरिकामा गयौँ। त्यसले गर्दाखेरि हामीले करेक्सन कहाँबाट गर्नुपर्छ भन्दाखेरि नि यो सत्य कुरो के हो, जायज कुरो के हो त्यसको पक्षमा उभिनुपर्छ। हामी यो बाढीले चाहिँ बगाएर लिएर जाने अर्थात् हावाहुरी आउँदाखेरि पतिङ्गर जस्तो तरिकाले जुन तरिकाबाट हामी गइरहेका छौँ यो गलत छ है। मैले यो प्रसङ्ग किन यहाँ जोडिरहेको छु भन्दाखेरि तत्कालीन सरकारले, केपी शर्मा ओलीको सरकारले गरेका धेरै जसो कुरो विरोधमा किन आयो भने त्यो चाहिँ मिसनमा थियो। केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्ने एउटा मिसनको कारणले आएको थियो र हाम्रो अदालत जानेर या नजानेर मिसनै सही हो भनेर भन्ने निष्कर्षमा पुगिदियो। त्यो गलत थियो। त्यो मिसन के हो भने हाम्रो संविधानलाई च्यात्नको लागि सबभन्दा पहिला हामीले निर्दलीय व्यवस्थालाई प्रादुर्भाव गरिदियौँ। सांसदहरू दलको हुइभन्दा बाहिर जान सक्छन् भनेर भन्ने कुरो भन्यो। संविधानले यो कहीँ लेखेको छ? संविधानको धारा 269ले दल हुनको लागि समान विचार, समान दर्शन, समान कार्यक्रम हुनुपर्छ भन्छ। अनि एउटा दलका सांसद सत्तारूढ दलमा बसे पनि हुन्छ, विपक्षी दलमा बसे नि हुन्छ, अनि फैसला हुन्छ, फैसला गर्न मिल्छ। यो एकाडेमिक डिस्कसन हो, फैसला हामीले मानिसकेका छौँ, तर फैसला गलत हो, गलत छ, गलत रहनेछ र भविष्यले गलत पुष्टि गर्नेछ। गलत पुष्टि हुने कुराको आधार यो आज जारी भएको अध्यादेश, यसको साइड इफेक्टहरू देखिन थाल्यो। हामीले त्यतिखेर भनेका थियौँ
52 साल भाद्र 12 गतेको सम्मानित सर्वोच्च अदालतको फैसला तत्कालीन मनमोहन अधिकारीको सरकारले स्वीकार गर्यो। तर त्यतिखेर मनमोहन अधिकारीको सरकारको पक्षमा रहेको नेकपा एमाले त्यो फैसला गलत थियो, गलत छ, गलत रहनेछ भनेको थियो। त्यसको साइड इफेक्ट के भयो? साइड इफेक्ट तपाईँले अघि प्रयोग गर्नुभएको शब्दावली चापट लिएर भने सुरा सुन्दरी काण्ड के को साइड इफेक्ट हो? त्यसको साइड इफेक्ट होइन। द्वन्द्व के को साइड इफेक्ट हो? त्यसको होइन। संविधान समाप्त हुने केबाट भयो? त्यसैबाट भयो। हामीले यो मुद्दामा पनि बहस गर्ने क्रममा भनेका थियौँ, यो फैसला यदि निवेदकले माग गरे बमोजिम हुने हो र दललाई दलीय व्यवस्थामा दललाई कमजोर बनाउँदै लिएर जाने हो भने यो फैसला भएको केही दिनभित्रैबाट यो देशमा गलत परम्पराको विकास हुनेछ भनेको थियौँ। फैसला हुँदा नहुँदै के भयो? कर्णाली प्रदेशमा सत्तारूढ दलमा पनि बस्न मिल्छ, विपक्षी दलमा पनि बस्न मिल्छ भन्ने कुरो सुरुवात भयो कि भएन? अनि यहाँ के भयो? यहाँ सत्तारूढ दलमा बसे पनि हुन्छ, विपक्षी दलमा बसे नि हुन्छ, एउटै दलका सांसद मनलाग्दी गरे नि हुन्छ भनेर भन्ने कुरो भयो कि भएन? यदि एकछिनको लागि अर्कोपट्टि साइडबाट उल्टाएर हेर्नुभयो भए दलीय व्यवस्थामा दल प्रिभेल गर्छ भनेको थियो भनेदेखि के हुन्थ्यो? दल प्रिभेल गर्छ भनेको थियो भने त्यो डेमोक्रेटिक हुने थियो, त्यो लोकतान्त्रिक हुने थियो, एकचोटि चुनावमा जान्थ्यो। तर अर्कोचोटिदेखि दलका नेताहरूले बदमासी गर्न रोक्थे। र यो बदमासी भन्ने कुरो म किन यो शब्दावली प्रयोग गर्दैछु भन्दाखेरि नि, म अहिले यो जसले यो चाहिँ अध्यादेश ल्याउन बाध्य गर्नुभयो नि, माननीय माधव कुमार नेपाल, उहाँ संवैधानिक समितिको सभापति हुनुहुन्थ्यो योभन्दा अगाडि पहिलो संविधान सभाको टाइममा। अब उहाँ त बिचमा प्रधानमन्त्री हुनुभयो, पछाडि त्यसैको क्यारी गरेर चाहिँ नीलाम्बर आचार्यजी सभापति हुनुभयो। उहाँहरूले दिएको प्रतिवेदनमा के छ? यो दललाई को व्हिपसँग सम्बन्धी व्यवस्थामा उहाँहरूले के शब्दावली प्रयोग गर्नुभएको छ? उहाँले दुईटा शब्दावली प्रयोग गर्नुभएको छ। व्हिप किन लगाउनुपर्छ र दल त्याग गरेका सांसदहरूलाई किन निष्कासन गर्नुपर्छ भन्दाखेरि सांसदहरूलाई कि त प्रलोभनमा पर्छन् भन्नुभयो उहाँले एउटा शब्द, अर्को प्रलोभन र पद लोलुपहरूलाई तह लगाउनको लागि यो व्यवस्था आवश्यक छ भन्नुभयो। हामीले यो कुरो बहस क्रममा पनि भनेका थियौँ सर्वोच्च अदालतमा, तर सर्वोच्च अदालतले हाम्रो कुरालाई इन्कार गरिदियो। ठिक छ, केही फरक परेन। तर आज के भयो त? पद लोलुप र प्रलोभनमा परेका व्यक्तिहरू 20% जम्मा भए पुग्ने कानुनी व्यवस्था के का लागि आएको? यो सर्वोच्च अदालत फैसलाको बाई प्रोडक्ट होइन? सर, यस्तो यदि सोच हो भने त संविधान लेख्दै चाहिँ 40% भन्दा तल राखेको भए, थ्रेस होल्डै नराखेको भए पनि हुन्थ्यो। आज त लगभग त्यही स्थितिमा पुग्यो नि। हामी घुमिफिरी हिजोको जुन अवस्थामा थियो त्यतै पुर्याउँदैछौँ नि संविधानलाई। थ्रेस होल्डको पनि आवश्यकता भएन। 3% भन्दा कम थ्रेस होल्डको कुरा गरेका थियौँ हामीले। 5% हुनुपर्छ भन्ने मान्यता थियो। अब 3% भन्दा तल चाहिँ जानुपर्ने भयो। लगायतका जुन प्रकारको चाहिँ अब चाहिँ एक किसिमको आएको छ अहिले चाहिँ। अब यसले एक किसिमको त फेरि राजनीतिक दलहरू बीचको जुन चाहिँ खेल्ने ठाउँ छ त्यसलाई अझै फराकिलो बनाइदिएको जस्तो देखिँदैन? अब हेर्नुहोस्, अहिलेको अध्यादेशलाई हेर्ने हो भनेदेखि त मैले अघि नै भने राजनीतिक दललाई च्यातचुत पारेर फाल्ने कुरोको यसले सुरुवात गर्छ। आज नेकपा एमाले फुट्ला हो, आज जनता समाजवादी पार्टी फुट्ला होइन? अनि उहाँहरूका केही नेताहरूलाई सजिलो बनाइदिने नाममा गरिरहँदाखेरि भोलि नेपाली काङ्ग्रेस टुक्रिँदैन भन्ने कुनै ग्यारेन्टी छ? त्यो त छैन। नेकपा माओवादी भोलि फुट्दैन भन्ने कुनै ग्यारेन्टी छ? छैन। त्यसैले यो दललाई च्यातचुत पारेर फाल्ने प्रक्रियाको सुरुवात हो। हामीले यो हिसाबले बुझ्नुपर्छ। र अस्तिको फैसला म के भन्छु भने हामी वकिलहरूले त एउटा मुद्दामा भएको फैसलालाई अर्को मुद्दामा नजिरको रूपमा बोकेर जान्छौँ। र हामी के भन्छौँ भने अदालतको फैसलाको करेक्सन अदालतभित्रैबाट हुनुपर्छ। अदालत आफैले गर्न सक्छ। अस्तिको फैसला असंवैधानिक थियो, अलोकतान्त्रिक व्यवस्थालाई प्रादुर्भाव गरिएको थियो। र मेरो हम्बल रिक्वेस्ट अदालतलाई के हुन्छ यसको सन्दर्भमा भने अब गएका मुद्दाहरूमा श्रीमानहरूले ठन्डा दिमागले सोच्नुहोस्। अस्तिका जस्तै एफएममा सुनेका भरमा, बिहान दिउँसो प्रिन्ट मिडिया अनलाइन मिडियामा लेखेका भरमा होइन, संविधान कानुन राम्रोसँग पढ्नुहोस् र अब फेरि फैसला गर्न बस्नुहोस्। तपाईँहरू ठिक ठाउँमा पुग्नुहुनेछ। र यही संविधानमा नै तपाईँहरूले अस्ति गरेको फैसला गलत छ भन्ने कुरो देख्नुहुनेछ। त्यसले गर्दाखेरि त्यो स्थितिमा पुर्याउनु पर्ने अवस्था लोकतन्त्रलाई सुदृढ गर्ने हो, त्यहाँ पुग्नै पर्छ। अब अनिवार्य कुरा हो। अब यसको सुरुवात म तपाईँलाई भनिदिन्छु। अस्ति त्यही सम्मानित सर्वोच्च अदालतले हो नि नेकपा एमालेको यो 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी संविधान र कानुनले चिन्दैन भनेर भनेको थियो नि। त्यही अदालत हो नि केही दिन पछाडि चाहिँ
यो त हामीले गलत व्याख्या गरेका रहेछौँ, करेक्सन गऱ्यौँ भनेर भन्नुभएको छ नि। हो, करेक्सन हुनसक्छ। ठिक त्यसै गरी अब अदालतले भन्न सक्नुपर्छ कि हामीले अदालत यो अस्तिको फैसलाबाट जुन निर्दलीयताको परिकल्पना गरेको भनेर भनेका थियौँ त्यो गलत थियो, गलत रहनेछ। दलहरू अविभाज्य हुनेछन्, दलहरू लियो भयो भने मात्रै लोकतन्त्र सुदृढ हुन्छ, दलहरू विभाजित हुने स्थिति सिर्जना हुनु हुँदैन, अध्यादेशमा दल विभाजन गर्नको लागि ल्याइएको व्यवस्था अनकन्स्टिट्युसनल हो भन्ने तरिकाबाट उहाँहरूले व्याख्या गर्नुभयो भने क्रमशः यसलाई सुधार गर्दै लिएर जान सकिन्छ। हामीलाई के विश्वास छ भन्दाखेरि अदालतले यो करेक्सन मेजर्स अपनाउने छ, किनभने 1.5 महिना अगाडि 2 महिना अगाडि हामीले बहस गर्दाखेरिको चाहिँ नेपालको सिचुएसन र आज अदालतको आदेश भइसके पछाडि अदालतको आदेश पाउँदै नियुक्त भएको प्रधानमन्त्रीले 1 महिनाको बिचमा गर्नुभएको क्रियाकलापलेबाट नै मलाई लाग्छ हाम्रा माननीय न्यायाधीशहरू, सम्मानित सर्वोच्च अदालतका सबै माननीय न्यायाधीशहरू जो यसमा मुद्दामा संलग्न हुनुभयो या हुनु भएन, या जो वकिल साहबहरू जो त्यतिखेर चाहिँ यो परमादेश जारी गराउनको लागि चाहिँ लागि पर्नु भएको थियो, उहाँहरू आफैले अब करेक्सनको बाटोमा जानुहुनेछ भन्ने कुरो म चाहिँ विश्वस्त छु। अब यसको लागि समय लाग्छ, केही समय लाग्छ, भोलि नहोला, पर्सि नहोला, महिना दिन पछाडि होला, 2 महिना पछाडि होला, यो अवश्य करेक्सन हुनेछ भन्ने कुरा चाहिँ म चाहिँ विश्वस्त छु। अब यसलाई अर्कोतिरबाट हेरौँ, कस्तो देखियो भने एकातिर चाहिँ एकदमै तोकिएका केही व्यक्तिहरूको लागि, केही समूहका लागि चाहिँ यो अध्यादेश आएको छ, क्लियर कट देखिन्छ उद्देश्य र लुकाइएको पनि छैन। समाचार माध्यममा हामी समाचार पढ्यो भने दलका नेताहरूको भनाइ पढ्दा होइन उहाँहरूलाई अप्ठ्यारो परेको थियो, उहाँहरूलाई अप्ठ्यारोलाई चाहिँ सहज बनाइदिनको लागि हामीले यो ल्याउनु पर्ने बाध्यात्मक स्थिति आयो सरकारको सामु भनिराख्नु भएको छ। यो आयो, आउने बित्तिकै दलहरू पुगेर चाहिँ दर्ता पनि गराएका छन् निर्वाचन आयोगमा। अब सम्भवतः भोलि सर्वोच्च अदालतमा यसलाई च्यालेन्ज पनि गर्ने होला कानुनका जानकारहरू वा यसलाई चाहिँ च्यालेन्ज गर्न चाहनेहरूले। च्यालेन्ज गरिसकेपछि अहिले चाहिँ राजनैतिक दलहरूले जुन चाहिँ दल दर्ताको लागि निवेदन दिनुभएको छ, आवेदन गर्नुभएको छ, भोलि स्टे अर्डर आएनन् भने यो प्रक्रियामा गएर पछि फेरि यो मुद्दालाई चाहिँ यो अध्यादेशलाई खारेज गर्यो भने त जुन उद्देश्यका लागि आएको थियो त्यो भइसकेपछि त भोलिका दिनमा फेरि सरकारले पनि यसलाई फिर्ता लिइदियो भने त सर्प पनि मर्यो, लट्ठी पनि भाँच्यो नि, दुइटै भएन र भने। त्यो स्थिति हुनसक्छ र त्यो चाहिँ हाम्रो साथीहरूले धेरैचोटि प्रयोग गर्नुहुन्छ। फ्रड इन कन्स्टिट्युसन, फ्रड इन ल हो, संविधानमाथिको जालसाजी हो, त्यो कानुनमाथिको जालसाजी हो। त्यो जालसाजी गरेर कुनै दल दर्ता त होला, केही समय रामरमिता नि गर्नु होला, तर जनताले निर्वाचनको माध्यमबाट उनीहरूलाई पाखा लगाइदिन्छन्। त्यसले गर्दाखेरि यसमा धेरै आत्तिनुपर्ने कुनै कुरो छैन। किन भन्दाखेरि म तपाईँलाई यो जुन अध्यादेश अहिले आयो नि, अहिले अध्यादेश आउँदाखेरि चाहिँ यदि अस्तिको सर्वोच्च अदालतको फैसलालाई टेकेर हेर्ने हो भन्दाखेरि यो चाहिँ कलरेबल लेजिस्लेसन क्लियर छ, त्यो क्लियर छ, भनिराख्नै पर्यो। एकदमै सामान्य व्यक्ति, कानुनका जानकार नभएकाले पनि पढ्यो भने चाहिँ क्लियर देखिन्छ, त्यो देखिन्छ। त्यस पछाडि दोस्रो, अनि सङ्ख्या कसरी निर्धारण गरिएको छ? पहिला र वा हटाउने भनेर भन्ने हल्ला भयो, त्यस पछाडि 35%मा झार्ने भन्ने हल्ला भयो, त्यस पछाडि 30मा झर्दैछ अरे भनेर भन्ने कुरो हल्ला भयो, 25मा झर्दैछ भन्ने भयो, अनि 20मा चाहिँ र चाहिँ यथावत रहन्छ, वा राखिँदैन भनेर भन्ने सुनियो। अनि मैले सुने अनुसार त हिजो कानुन मन्त्रालयबाट जाँदाखेरि र वामा वा भन्ने शब्द थिएन, र थियो। हो, 20%मा र राखेर जानुभएको थियो। क्याबिनेटमा जानुभन्दा अगाडि त्यो 3%को थ्रेसहोल्ड हटाउने कुरो पनि थिएन, मैले जहाँसम्म बुझेको छु। कानुन मन्त्रालयबाट जुन ड्राफ्ट ओरिजिनेट भएर गयो 3%को थ्रेसहोल्ड हटाउने कुरो थिएन, तर क्याबिनेटमा गयो, क्याबिनेटले त्यो हटाइयो। किन हटाइयो? किन भन्दाखेरि उहाँले हिसाब गर्दै जान थाल्नुभयो, केन्द्रीय समितिमा 20% पुग्दैन कि या संसदमा 20% पुग्दैन कि भन्ने कुरो भए पछाडि उहाँले हुँदा केन्द्रीय समिति भन्ने शब्दको सट्टा पनि अहिले त अर्को एउटा शब्दावली छ। तपाईँले अध्यादेश हेर्नुभयो भने महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको सदस्य, त्यो भने के? दलले बिचमा चाहिँ आफ्नो विधान बमोजिम केन्द्रीय सदस्य फेर्या छ भने केन्द्रीय सदस्यलाई 2 भागमा बाँड्ने भन्ने कुन कानुनले तोकिदिएको छ? आवधिक गरेको छ भने त्यसको मान्यता नहुने भयो। त्यो आवधिको कुरो छैन त्यहाँ। यहाँ कुरो के बुझ्नु पर्यो भनेदेखि केन्द्रीय समिति चाहिँ महाधिवेशनबाट निर्वाचन भएर एउटा आयो, अर्को सानो दल चाहिँ मर्ज भएर आयो, बुझ्नुभयो नि?
एकीकरण दल ठुलो दल एकीकरण होइन, कहिलेकाहीँ दलमा चाहिँ सानो स्प्लिन्टर ग्रुप पनि आउन सक्छ। तिनीहरू पनि केन्द्रीय समितिमा आए भनेदेखि अब त्यसरी जोडिएर आएका केन्द्रीय सदस्यहरू चाहिँ काउन्ट हुँदैन रे। अहिलेको अध्यादेशले भन्छ निर्वाचित हुँदाखेरिका जतिजना केन्द्रीय सदस्य छन् त्यतिजना। जस्तै एमालेमा हेर्नुहुन्छ भनेदेखि 203 होइन, 116 प्रत्यक्षबाट आएकाहरू होइन। तपाईँ प्रत्यक्ष भन्नु पहिला महाधिवेशन भयो नि, महाधिवेशन हुँदाखेरि चाहिँ नेकपा एमालेमा 116 प्लस 44 गर्दा 160 जनाको केन्द्रीय समिति हो 115 थियो। तर भयो के भन्दाखेरि विधानले 115 भनेर निर्वाचित गर्यो, लास्टमा आउने 2 जनाको चाहिँ टाइअप भयो, बराबरी भयो। अब गोल हाल्ने कि नहाल्ने भन्दाखेरि 2 जना राख्ने भनेर 116 भएर 116 भयो। अनि 44 जना वैकल्पिक गर्दा 160। अब तपाईँले 160 भनिसकेपछि अब त्यो 160 जनाको लिस्ट मैले बुझेअनुसार निर्वाचन आयोगमै छैन। नेकपा एमालेको महाधिवेशनमा निर्वाचित भएका व्यक्तिहरूको सूची नेकपा एमाले तत्कालीन अवस्थामा निर्वाचन आयोगमा पठाएन। पठाए के 203 जना पठाएछ। 203 जना मान्छे महाधिवेशनमा निर्वाचित हुन् होइन। तर यो अध्यादेशले अब नेकपा एमालेको केन्द्रीय समितिको सदस्य सङ्ख्या कति हो भन्ने कुरो निर्धारण गर्नलाई 15 दिन खर्च गर्नुपर्छ। अब निर्वाचन आयोगले कसले गर्दो रहेछ हेरौँ त हामी पनि। यो त हेर्नु पर्ला नि त, त्यो महाधिवेशनमा त भएको हो नि नेकपा एमालेको। अनि महाधिवेशन हुँदाखेरि कतिजना निर्वाचित भयो त्यसको लिस्ट कहाँ छ? त्यतिखेर तत्कालीन अवस्थामा त निर्वाचन गराउने बेलामा त उहाँहरू नै हुनुहुन्थ्यो। कस्तो प्रतिगमन र अग्रगमनको पनि कुरा आयो सर। कहाँनिर आयो भने तपाईँले भने जस्तै सुन्नुहोस् सर, म अर्को एउटा कुरो भन्छु हो। अब अर्को कुरो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब अध्यादेश जारी भयो। अध्यादेशमा पो 40% घटेर 20% जारी हो। नियमावली बनिएको छ, राजनीतिक दल सम्बन्धी नियमावली त बनिएको छैन। नियमावलीले अनुसूची तोक्छ, अनुसूचीमा के भन्छ 40% लेखाएको छ। अनि त्यसको प्रोसेस पनि फरक छ। अनि त्यो नियमावली संशोधन नभइकन राजनीतिक दल अहिले दर्ता हुन जान सक्छ। तर हाम्रो गयो, भोलि त्यो दर्ताले मान्यता पायो भने आश्चर्य नमान्नुहोस्। हाम्रोमा कानुन संविधान भनेको यहाँ चाहिँ कसैले कानुन हेरेर संविधान हेरेर हुँदैन। यहाँ प्रेसर ग्रुपले प्रेसर गरेपछि त्यही तदनुकूल हुन्छ। त्यसले गर्दाखेरि हाम्रो नियमावली बनेको छैन। दल दर्ता गर्न कसरी गयो? दल दर्ता गर्न जाने जुन क्रिया भयो नि, यो कुन कानुन अन्तर्गत भयो? अध्यादेश बमोजिम भयो या राजनीतिक दल सम्बन्धी नियमावली अन्तर्गत भयो? निवेदन कुन कानुन अन्तर्गत उहाँले निवेदन लेख्नुभयो अहिले? त्यसले गर्दाखेरि आज गएको छ भनेर जुन भनिराख्नु भएको छ नि, यो मेरो बुझाइअनुसार मैले जति कानुन पढेको छु त्यसको आधारमा हेर्ने हो भने भोलि निर्वाचन आयोगले त्यसको चाहिँ नियमावली फेर्ला, 2-3 दिनमा छापिएला, भोलि बेलुकै छापिएला या पर्सि बिहान छापिएला। छापिए पछाडि अनिखेरि उहाँहरू जाने हो। त्यस पछाडि शनाखतको प्रोसेस सुरु हुन्छ। शनाखतको प्रोसेस नभइकन त यो कम्प्लिट हुँदैन, किनभने त्यो कानुनी व्यवस्थामा त्यो गरेको छ। त्यसले गर्दाखेरि यो शनाखत हुने बेलासम्म एकछिनको लागि मान्नुहोस् न, यो अध्यादेश अर्कोचोटि अध्यादेश जारी हुन नि सक्छ। आश्चर्य नमान्नुहोस्, एकछिनलाई मान्नुहोस् न। माधव नेपालजीहरूको चाहिँ 20% पनि पुगेन कतैपट्टि पनि भनेदेखि अर्को अध्यादेश ल्याएर 18% ल्याएछ भने पनि केही आश्चर्य नमान्नुहोस्, त्यो स्थिति पनि आउन सक्छ। त्यसले गर्दाखेरि एउटा हामीले के हेर्नु पर्यो भनेदेखि निश्चित समूहलाई हेरेर ऐन बनाउन थाल्ने होइन, निश्चित समूहलाई हेरेर कानुन बनाउन थाल्ने होइन। कानुन सबैलाई सर्वकालिक हिसाबबाट दीर्घकालीन हितको लागि हुनुपर्छ। अब अर्को कुरो, त्यही सर्वोच्च अदालतको फैसलाले नागरिकता विधेयकमा के भन्यो? आज हामीले यो अध्यादेशलाई चाहिँ अन्तरिम आदेश जारी गरिदिएनौँ भने र त्यो काम भइसक्यो, काम भइसके पछाडि यो चाहिँ पार्लियामेन्टबाट पास भएन भने त्यहाँ शब्दावली प्रयोग छ त्यो नागरिकता अध्यादेशको सन्दर्भमा। पास भएन भने त्यसरी प्राप्त गरेको नागरिकता के हुन्छ भन्ने प्रश्न उठेको हुनाले अन्तरिम आदेश जारी गर्यौँ लेख्नु भएको छ उहाँहरूले। अब यही कुरो यसमा लाग्ने कि नलाग्ने अब हो, यो पार्लियामेन्टमा गएर पास हुन्छ कि हुँदैन? पास भएन के हुन्छ? अब भोलि चाहिँ या पर्सितिर भयो, अदालतले चाहिँ आदेश गर्दा या चाहिँ अन्तरिम आदेश दिएन भनेदेखि पछाडि फैसला हुने बेलासम्म होइन यसले मान्यता दिएर गयो। अब काम भइसकेको हुन्छ, अध्यादेशको प्रयोजन त सकिसकेको हुन्छ। अनि अदालतको आदेश चाहिँ के को लागि? त्यो देखाउनको लागि मात्रै हुन्छ? देखाउनको लागि त अदालतले आदेश गर्ने होइन। म अन्तिम प्रश्न त्यसैले गर्दाखेरि नि यो यावत जम्मै कुराहरूलाई हेर्ने हो भनेदेखि म अघि नै भन्दै थिएँ, मैले सुनेको छु आजै एउटा रिट दर्ता हुन गइसकेको छ। यो अध्यादेश अघि न अपलोड भइसके पछाडि सर्वोच्च अदालतमा गइसकेको छ र त्यो अध्यादेशमा शीघ्र
अदालतले सुनवाई गर्नुपर्छ र यसमा अन्तरिम जारी होला नहोला, अन्तरिम जारी गर्ने नगर्ने अदालतको इच्छाको कुरा हो। यसमा धेरै टाउको दुखाउनु पर्ने छैन। तर एउटा कुरो जनताले चाहिँ हेर्छ, एउटा कुरो के जनताले हेर्छ भनेदेखि केपी शर्मा ओलीले ल्याएकोमा चाहिँ अदालतले एउटा तरिकाले फैसला गर्दो रहेछ, शेरबहादुर देउवाले ल्याएकोमा अदालतले अर्को तरिकाले फैसला गर्दो रहेछ प्रतिगमन पनि हो बुझ्न थाले जनताले भने त्यो चाहिँ देशको लागि दुर्भाग्य हुन्छ हो। त्यो स्थिति चाहिँ नआओस् भन्ने कुरो म तपाईँ मार्फत सबैलाई पनि म एउटा चाहिँ जानकारी पनि दिइराख्छु यसको। म अन्तिम प्रश्न गर्न चाहन्छु। यो देशमा प्रतिगमन र अग्रगमन पनि बडो गजब किसिमले आउँदो रहेछ। हिजो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउँदा खालि बिचबाट चाहिँ मात्रै झिक्न खोज्दा पुरै चाहिँ प्रतिगमन भएको थियो। योपालि त अग्रगमन नि अग्रगामी सरकार अहिलेको सरकारले चाहिँ के गर्नु भने पनि झिक्नुभयो, त्यो भित्रबाट चाहिँ 40बाट 20मा ल्याइदिनु भयो। त्यति मात्रै गरिदिनु भएन कि महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय समितिलाई चाहिँ आधार मानेर चाहिँ उहाँहरूले लेखिदिनु भयो। त्यति मात्रै गरिदिनु भएन, सर्वोच्चले यस अगाडि चाहिँ आदेश गरेको चाहिँ जुन प्रकारको निर्देशहरू छन् त्यसलाई ठाडो उल्लङ्घन गरेर उहाँहरूले ल्याइदिनु भयो। उहाँ त अग्रगमनको पक्षपाती हुनुहुँदो रहेछ। अब त अग्रगमन पनि बडो गजब किसिमले आउँदो रहेछ, अनि प्रतिगमन पनि बडो गजब किसिमले आउँदो रहेछ। यो अग्रगमन र प्रतिगमन चाहिँ बुझ्नलाई चाहिँ हामीलाई कठिन भएको जस्तो। एकदम सजिलो। अग्रगमन भनेको शेरबहादुर देउवा अहिलेको परिभाषा आम मानिसहरूले लगाइराखेको परिभाषा चाहिँ हो र हाम्रो चाहिँ बुद्धिजीवीहरूले प्रयोग गर्ने अग्रगमन भनेको शेरबहादुर जता जानुहुन्छ त्यो अग्रगमन, जता केपी शर्मा ओली हुनुहुन्छ त्यो प्रतिगामी भनेर भन्ने चाहिँ अहिलेको मानक क्रिएट गरिया छ नि, यो मानक हो। यो मैले त्यही भएर मैले भने नि मिसनमा थियो त्यो चिज, यो मिसन अन्तर्गत आएको थियो। किन भन्दाखेरि चुच्चे नक्सा निकाल्नु त्यो चाहिँ कसैका लागि त्यो अग्रगमन नहुन सक्ला, प्रतिगमन भने हो। अनि पहिला नाकाबन्दीको सामना गर्नु पनि कसैको लागि त्यो चाहिँ प्रतिगमन थियो होला, अग्रगमन थिएन होला। अनि उनीहरूले चलाउने मान्छेहरूले जो चलाउँदै गए त्यही मानक स्थापित हुँदै गयो हाम्रोमा। त्यसले गर्दाखेरि हामीले एउटा कुरो बडा विचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ देशभरिका मेन स्ट्रिम मिडियाहरूले कुनै चिज भनिराखेको छ भनेदेखि देयर इज समथिङ रङ, त्यो 10 चोटि सोचेर विचार गर्नुपर्छ। हामीले त त्यो पहिला उसको महेन्द्रनगरको निर्मला पन्त हत्याकाण्डमा एउटा मानक क्रिएट गऱ्यौँ नि, त्यतिखेर कोही मान्छे थियो त्यहाँको त्यो प्रहरी अधिकारीको पक्षमा बोल्ने, जसलाई पछाडि चाहिँ गरिएको कारबाही गलत रहेछ भनेर भन्ने निष्कर्षमा पुग्यो नि 1.5 वर्ष पछाडि त। तर त्यतिखेर के भन्यो, यो देशमा उसको पक्षमा कोही बोलेको थियो भनेदेखि मलाई लाग्छ केपी शर्मा ओली बोल्नुभयो हो, 2 जना बम दिदीबहिनीको पक्षमा बोल्नुभयो। तर उहाँलाई के भनियो त्यतिखेर त पुरै एक किसिमले भन्ने हो भने उहाँको विरुद्ध माहौलै क्रिएट गरिएको थियो नि। त्यसले गर्दाखेरि हाम्रोमा निश्चित व्यक्तिहरूलाई विस्थापित गर्नको लागि एउटा चाहिँ मिसन सुरुवात हुन्छ। अनि त्यो मिसनको अगाडि पछाडि केही सेलिब्रिटी मान्छेहरू हुन्छन्, ती सेलिब्रिटी वकिलका नाममा पनि सेलिब्रिटी होलान्, या नेताको नामका सेलिब्रिटी होलान्, या पत्रकारका नामका सेलिब्रिटी होलान्, या नागरिक समाजका नामका सेलिब्रिटी होलान्। ती सेलिब्रिटीहरूमा इन्जेक्ट गरिन्छ हो, त्यहाँबाट मन्द विष छिराइन्छ, अनि त्यो विषाक्त सिचुएसन क्रिएट गरिँदो रहेछ। त्यही भएर तपाईँले अघि भन्नुभयो नि अग्रगमन र पश्चगमनको कुरो नि हो, त्यही विषाक्त उसको परिणाम मात्रै हो। अब यहाँबाट चाहिँ एकदमै बिट मार्नुभन्दा अगाडि सर, बिट मार्नुभन्दा यस्तो गतिविधिले संविधान कार्यान्वयन, संविधानको स्थायित्व र राजनैतिक स्थायित्व कायम हुने कुरा त परिकल्पना मात्रै गर्न सकिन्छ। परिकल्पना, त्यसैले हामीले चिर्नु तयार हुनुपर्छ। कहिलेकाहीँ कमजोर परेको जस्तो देखिएला, तर आफ्नो कुरो भन्न छोड्नु हुँदैन, सही कुरो भन्नलाई डराउनु हुँदैन, कन्टिन्यू गरिराख्नुपर्छ। एक दिन जनताले बुझ्छ 6 महिना पछाडि बुझ्ला, 3 महिना पछाडि बुझ्ला, जनतालाई बुझाउनुपर्छ। बुझाउनु सक्यो भने त आफ्नो कमजोरी रहेछ भनेर मान्नु पऱ्यो नि, होइन? मैले कहिलेकाहीँ भन्छु फैसला गलत आयो भनेर भनिरहेको हुन्छु, तर सँगसँगै मैले एउटा कुरो सोचिरहेको हुन्छु, त्यो फैसला गराउने भन्दा अगाडि मैले कन्भिन्स गर्न सकिनँ भनेर भन्ने मान्नु पऱ्यो नि मैले, राइट होइन र? हो। त्यसले गर्दाखेरि जुन दिन कन्भिन्स गर्न सकिन्छ, कन्भिन्स गर्न सक्ने वातावरण बनाउनको लागि पनि त्यो हाम्रो दायित्वभित्र पर्छ, हामी त्यो दायित्व निर्वाह गर्छौँ।
त्यसैले गर्दाखेरि अहिलेको अध्यादेश अहिले तत्कालको लागि जारी होला, आउला, दल पनि फुट्ला हो, दल पनि बन्ला। तर मलाई के विश्वास छ भन्दाखेरि हाम्रो अदालतले अब करेक्सन यही अध्यादेशमा परेको रिट मार्फत गर्नेछ। किनभने अस्ति पनि मैले एउटा कुरो उदाहरण दिइसकेँ, त्यसमा अलिकति करेक्सन भएको छ, एवं रीतिले करेक्सन गर्दै जानेछ। र अहिले गरेको फैसला शेरबहादुर देउवालाई परमादेशबाट नियुक्ति गर्ने जुन फैसला गरियो त्यो फैसला बेठिक थियो, गलत थियो र त्यसमा सम्माननीय राष्ट्रपतिमाथि डिफेम गर्ने तरिका जे प्रयोग गरियो, सम्माननीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीमाथि जे जस्ता शब्दावलीबाट आक्रमण गरियो त्यो चाहिँ गलत थियो भनेर भन्ने कुरो भविष्यमा इस्ट्याब्लिस गर्नेछ, हाम्रै सुप्रिम कोर्टले इस्ट्याब्लिस गर्नेछ। धैर्यता मात्रै हामीलाई आवश्यक पर्छ, यति मात्रै आशा गरौँ। सम्भवतः यो अध्यादेशको करेक्सन पनि सम्माननीय सर्वोच्च अदालतबाट हुनेछन् र आशा गरौँ। हामीले जुन अपेक्षा गरिराखेका छौँ, संविधानमा हिजो तपाईँ आफैले जे व्याख्या गर्नु भएको छ र हिजोका रिट निवेदक आज जुन सरकारका सञ्चालक हुनुहुन्छ र उहाँले जुन किसिमले अध्यादेश ल्याउनु भएको छ, उहाँलाई पनि तपाईँले यो थाहा पाइकन वा अन्जानमा सर्वोच्चको मानहानि गर्नुभएको छ, अटेर गर्नुभएको छ भनेर कम्तीमा चाहिँ सूचित गराओस्, अपेक्षा गरौँ। धन्यवाद समय र संवादको लागि रमेश सर। हस्, धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। उहाँ हुनुहुन्थ्यो हाम्रो कानुनका जानकार, संविधानका जानकार, पूर्व महान्यायाधिवक्ता रमेश बडाल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।